हाई एभ्रिवान, एसकेएस टेक्निकल युट्युब च्यानलमा तपाईहरूलाई स्वागत गर्दछु। आज तपाईहरूको लागि फेरि नयाँ टपिक लिएर आएको छौँ। आजको टपिक छ पावर सकेटको कनेक्सन कसरी हुन्छ। अब हामीहरूले पावर सकेट विभिन्न खालको हेर्न सक्छौँ, जसमा नम्बर 1 मा के छ, पावर सकेट र एउटा स्विच दिएको छ। अब यसको कनेक्सन कसरी हुन्छ यहाँ हेर्नु है। फेज के हुन्छ, यो स्विचको तल पोइन्टमा, यो भयो स्विच, यो पार्ट स्विच छ, स्विचको तल पोइन्टमा हिट गर्ने अनि स्विचको माथिको पोइन्टबाट यो पावर सकेटको जुन ठाउँमा पी लेखेको छ, अर्थात् एल वा पी लेख्यो होला, तर बढी खास गरेर एल हुन्छ, पी त लेखेको हुँदैन, एल एन र ई लेखेको हुन्छ। अब ई भन्नाले अर्थिङ, एल भन्नाले लाइभ अर्थात् फेज, जहाँ टेस्ट बल्ने हुन्छ त्यो यहाँ कनेक्सन गर्नुपर्छ, अनि एन भन्नाले न्युट्रल, जहाँ ब्ल्याक वायरहरू हामीहरू कनेक्सन गर्ने गर्दछौँ। अब स्विचको माथिल्लो पोइन्टबाट यो पावर सर्किटको यो माथिमा तल पनि कनेक्सन गर्दा कुरा एउटै हो, फरक केही छैन। अनि न्युट्रल के हुन्छ भने यता यो एन लेखेको ठाउँमा कनेक्सन गरेको हुन्छ। यो भयो पावर सकेटको प्रथम कनेक्सन, फर्स्ट कनेक्सन। यसमा के भइरहेछ भने फेज र न्युट्रलको कनेक्सन भइसकेपछि यो पावर सकेट यस्तो हुन्छ। अब जुन माथिको ई लेखेको छ, यसको मतलब के भयो, अर्थिङ। अब जुन हामीहरू ठुला उपकरणहरू चलाउने गर्दछ, जस्तै मोटर भयो, आइरन भयो, अन्त बढी वाटका बढी एम्पियर लिने उपकरणहरू जुन यसबाट चलाउँछौँ, के हुन्छ, धेरै महँगो हुन्छ। त हामीहरूले आफ्नो घरमा जुन अर्थिङ गर्ने गर्दछौँ, त्यो वायरलाई यहाँ ई लेखेको ठाउँमा कनेक्सन गर्नुपर्दछ, ताकि हाई करेन्ट वा ओभरलोड वा सर्ट सर्किट हुँदाखेरि त्यो लिकेज करेन्ट अर्थमा गएर हाम्रो उपकरणलाई बचाइदिन्छ। त्यसको लागि अब यहाँ अहिले केही कनेक्सन भएको छैन, डाइरेक्ट त्यतिकै छ। यदि अर्थिङ गर्नु पर्यो भने अर्थिङको कनेक्सनमा मतलब यहाँबाट निकालेर यसरी अर्थमा यसलाई कनेक्सन, अर्थको वायरमा यसलाई कनेक्सन गरिदिने। त्यसपछि छ पावर सकेटको अर्को कनेक्सन, जसमा के छ, स्विच पनि दिएको हुन्छ पावर सकेटमा, इन्डिकेटर पनि दिएको हुन्छ र सकेट पनि हुन्छ। अब यस्तो अवस्थामा हामीहरूले यो पावर सकेटको कनेक्सन कसरी गर्ने यहाँ हेर्नु है। त्यसको लागि के हुन्छ भने यो जुन फेज छ, स्विचमा डाइरेक्ट इन हुन्छ, अनि स्विचको माथिल्लोबाट के हुन्छ भने यो पावर सकेटमा कनेक्सन गरेको हुन्छ। अब यो इन्डिकेटरलाई हामीहरूले स्विचबाट यहाँ पनि जोड्दा हुन्छ वा यहाँ पनि जोड्दा हुन्छ, तपाईँ जुनसुकै ठाउँमा जोड्दा पनि हुन्छ। अब यो स्विचलाई अन गर्दाखेरि इन्डिकेटर पनि बढ्छ, यो पावर सकेट पनि काम गर्दछ। यदि तपाईँ यो स्विचलाई थिच्दा मात्र पावर सकेट काम गर्ने, अनि यो इन्डिकेटर स्विच थिचे नथिचे केही, अर्थात् अगाडि नै बल्नु पर्यो, त्यसको लागि तपाईँले डाइरेक्ट यो पोइन्टलाई यहाँ आएर अगाडि यो पोइन्टमा कनेक्सन गरिदिँदाखेरि यो के हुन्छ, एनी टाइम बलिरहन्छ, हामीले स्विचले अन अफ गर्न मिल्दैन। यदि तपाईँ त्यस्तो गर्न चाहनुहुन्न भने तपाईँ यो पोइन्टमा वा यो पोइन्टलाई तपाईँ यहाँ इन्डिकेटरको यो पोइन्टले यहाँ जोडिदिनु, कुरा सक्यो। अब यो स्विचलाई अन गर्दाखेरि के हुन्छ, यो इन्डिकेटर पनि बल्छ। अब अहिले किन बल्दैन, न्युट्रल यहाँ जोडिएको छैन। अब न्युट्रल के हुन्छ भने न्युट्रल यहाँ एन लेखेको ठाउँमा गएको हुन्छ, यसरी कनेक्सन गरेको हुन्छ। अब तपाईहरूले यो इन्डिकेटरलाई यहाँ पनि जोड्न सक्नुहुन्छ। अब मैले फिगरलाई केही नबिग्रियोस् भनेर यहाँ नै जोडिरहेको छु, यो न्युट्रलको कनेक्सन म यहाँ नै गरिरहेको छु। यसरी गर्दा पनि तपाईहरूले यो पावर सकेट कनेक्सन गर्न सक्नुहुनेछ। अब अर्थिङ अगाडिको प्रोसेस जस्तै छ, जे गरे पनि अर्थिङ के हुन्छ, त्यस्तै हुन्छ, अर्थमा लाग्नुपर्छ हामीहरूलाई। यसरी गर्दाखेरि हामीहरूले दोस्रो पावर सकेट पनि कनेक्सन गर्न सक्छौँ। फेरि तेस्रो नम्बरको कनेक्सन, पावर सकेट कनेक्सनमा के हुन्छ भने एउटा फ्युज पनि दिएको हुन्छ, इन्डिकेटर पनि दिएको हुन्छ, साथै स्विच पनि दिएको हुन्छ।
यस्तो भएको पावर सर्किटको कनेक्सन हामीहरूले कसरी गर्ने? अब त्यसको लागि हामीहरूलाई के गर्नुपर्छ? यो फेज हामीहरूलाई यहाँबाट फेज इन गर्ने, अनि फ्युजबाट हुँदै फेज यहाँ फेरि स्विचमा इन गर्ने, अनि यहाँबाट यसरी पावर सर्किटमा कनेक्सन भइसकेपछि अब इन्डिकेटरको कुरा हो। अब इन्डिकेटर तपाईँले अघि जस्तै यहाँ पनि जोड्न सक्नुहुन्छ वा यहाँ पनि जोड्न सक्नुहुन्छ वा यहाँ कनेक्सन गर्दा पनि हुन्छ। अनि फेरि न्युट्रल सप्लाईको लागि तपाईँहरूले यो भयो न्युट्रल, यसरी गरेर तपाईहरुले यहाँ न्युट्रललाई जोड्नु होला। अनि यो इन्डिकेटरलाई यहाँ कनेक्ट गरे पनि वा त्यहाँ कनेक्ट गरे पनि कुरा एउटै हो, यो इन्डिकेटर मात्र बल्नु पर्यो। मैले यहाँ यसलाई कनेक्सन गरिरहेको छु। यसरी गर्दाखेरि तेस्रो यो तीनटै कुरा भएको पावर सर्किट पनि कनेक्सन गर्न सक्नुहुनेछ। आजको लागि यति नै। आजको मेरो यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। साथै मेरो यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र साइडमा दिएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनभने मैले यस्तै खालका भिडियोहरू बनाइरहेको हुन्छु। आजको लागि यति नै। धन्यवाद।